मानव अधिकार आयोगका प्रतिनिधिज्यू अनि हाम्रा आजका यस प्रस्तुता शङ्कर लिम्बुज्यू र नेफिनका अध्यक्षज्यू र यहाँ उपस्थित सबैलाई म नेपाल आदिवासी जनजाति महासङ्घबाट र शेर्पा बहादुर टासिदेले अनि सबैलाई आदिवासी अभिवादन। विशेष गरी महासङ्घ के हो भन्ने कुरा तपाईँहरूलाई अलिकति थाहा नहुनसक्छ, किनभने नेपाल आदिवासी महासङ्घ भनेको नेपालमा भएको विभिन्न जात 59 जात मिलेर बनेको महासङ्घ हो। अहिले सरकारले फेरि दुईवटा सूचित गरेर अहिले चाहिँ जनजाति महासङ्घको चाहिँ सदस्य सङ्ख्या 61 पुगेको छ। त्यसबाट बनेको महासङ्घ त्यो महासङ्घ चाहिँ होरिजेन्टलमा सम्पूर्ण जातीय सङ्गठनको अध्यक्षहरूको इन्भल्भ हुन्छ र भर्टिकलमा चाहिँ आफ्नै महासङ्घको आफ्नै प्रदेश हुँदै जिल्ला हुँदै गाउँपालिका महानगरपालिका हुँदै वडासम्म हाम्रो पनि कार्य समितिहरू हुन्छ, यसरी चलेको छ। र महासङ्घसँगमा तपाईँको नेपाल आदिवासी जनजाति अपङ्ग सङ्घ पनि एउटा घटक संस्था हो, सम्बन्धन संस्था हो। र त्यसरी हामी जहिले पनि कार्यक्रम हुँदा तपाईँहरूलाई निम्तो दिन्छौँ र प्रायः अध्यक्ष आफै आउनुहुन्छ र अध्यक्ष आफै आउनु नसकेको खण्डमा अरू प्रतिनिधिहरू पठाउनुहुन्छ। र यसै सन्दर्भमा मैले भन्नुभन्दा पहिला अपङ्गपट्टि हेर्ने दृष्टिकोण चाहिँ मैले पहिला नै भनिसकेको छु। 9 महाधिवेशनबाट म अध्यक्ष भएर महासङ्घमा आइसकेपछि अहिलेसम्म नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नो भवन छैन र मैले त्यस बेला एउटा प्रतिबद्ध जनाएको छु र महासङ्घको आफ्नै भवन हुन्छ र त्यो भवनमा तपाईँहरू जस्ता अपङ्गहरूलाई लिफ्टमा लगेर मिटिङ हलमा सहजै प्रवेश गर्न सकिने व्यवस्था मैले मिलाउनेछु भन्ने प्रतिबद्ध जाहेर गरेको छु। त्यो प्रतिबद्धलाई आज पनि फेरि म यहाँ जाहेर गर्न चाहन्छु र निकट भविष्यमै महासङ्घले जग्गा किन्दैछ। निकट भविष्यमा एक डेढ महिनाभित्रै महासङ्घले जग्गा किन्दैछ र जग्गा किन्दै हामी भवन बन्न तर्खरमा हुन्छौँ। त्यस कारण चाहिँ त्यस भवनमा तपाईँहरूले यसरी भौतारी र यसरी ह्विलचेयरमा आउनलाई गाह्रो भएर र मिटिङ हल खोजिरहनु पर्ला जस्तो लाग्दैन। महासङ्घ आफ्नै भवन भइसकेपछि त्यसमा तपाईँले सहजै प्रवेश गरेर र अलिकति तिथि मिटिङ मिलाएर मिटिङ गर्न सकिनेछ र त्यो प्रतिबद्ध म यहाँ जाहेर गर्न चाहन्छु। र अब अपङ्ग नेपालमा सबभन्दा हामी आदिवासी राज्यले हेर्ने दृष्टिकोण अर्कै छ, हामी आदिवासी माथिले हेर्ने दृष्टिकोण अर्कै छ, अर्को छ भने झन् अपङ्गमाथि हेर्ने दृष्टिकोण अर्को छ। त्यसलाई अब हामीले सुधार्नुपर्छ, हाम्रो माघ र ठाउँमा पुर्याउनुपर्छ। त्यसलाई पुर्याउनलाई निडर नेपाल जनजाति महासङ्घ जहिले पनि एकदम एक ढिक्क भएर अगाडि लाग्नेछ। यो कुराहरू उहाँले ल्याउनेछ, हामी झन् त्यसलाई झन् अगाडि बढाउनेछौँ। र अब सबभन्दा पहिला तपाईँहरूलाई यहाँ झन् यो 30 विश्व आदिवासी दिवस संसारमा रहेको 50 करोड आदिवासीहरूले एउटा जाने आदिवासी दिवस मनाउने चलन छ, त्यसको विश्व आदिवासी दिवस पनि छ। त्यो चाहिँ अहिले 30 भएको छ, सन् 1994 संयुक्त राष्ट्र सङ्घले चाहिँ डिक्लेयर गरेकोदेखि चाहिँ अहिले मनाउँदै आएछौँ। त्यसको चाहिँ अगस्ट 9 भोलि हुने भएको हुनाले पोहोर साल चाहिँ साउन 25 गते परेको थियो, यसपालि साउन 24 गते परेको थियो, यसपालि साउन 25 गते भोलि परेको हुनाले भोलि भव्य तरसाथ सम्पूर्ण जातीय सङ्गठन सम्बन्धन सङ्गठन सबै लगाएर भोलि चाहिँ भव्य साथ मनाउने भएको हुनाले बिहान 9 बजे आयोगको आफ्नै कार्यक्रम, अहिले जाने आयोगका सदस्यज्यू भइसक्नुभयो, आयोगको आफ्नै कार्यक्रम भएकोले चाहिँ प्रधानमन्त्री आउनुहुन्छ भने हाम्रो जाने कार्यक्रममा चाहिँ उपप्रधानमन्त्री सहर विकास मन्त्री प्रकाश मान सिंह आउनुहुन्छ र हामी चाहिँ 11 बजे झ्याकी र्यालीसहित चाहिँ बिरकुटी मण्डपमा जम्मा भएर सहिद गेट हुँदै चाहिँ बिरकुटी मण्डप हुँदै के अरे सहिद गेट हुँदै रत पार्क हुँदै प्रज्ञा भवनमा जम्मा हुन्छौँ र हाम्रो चाहिँ औपचारिक कार्यक्रम सुरु हुन्छ र त्यसमा पनि तपाईँहरू पनि र्यालीमा
पोहोर साल र्यालीमा पनि सहभागी भएको हुन्थ्यो हामी. पोहोर साल त अब हामी पनि र्यालीमा सहभागी भएको थियौँ र कति पानी पर्दा पनि त्यो बेला र्यालीमा सहभागी भएको थियौँ. र यसपालि पनि फेरि म तपाईँहरूलाई आजकै हाम्रो चाहिँ यही मञ्चबाट तपाईँहरूलाई फेरि पनि कति पार्नुहुन्छ त्यो र्यालीमा सहभागी भएर आफ्नो भनाइहरू आफ्नो कल्चरहरू आफ्नो संस्कृतिहरू हेर्नेदेखि लिएर भनाइ राख्नलाई अनुरोध गर्दै म फेरि त्यो कार्यक्रमको लागि भन्ने फेरि हाम्रो सप्तव्यापी कार्यक्रम पनि छ. तपाईँहरू जस्तै यो सप्तव्यापी कार्यक्रममा परेर अब अहिले महिलाकोमा म जानु सक्ने यहाँसँग कार्यक्रम जुत्यो. महिलामा अध्यक्ष यहाँ आउनुभयो, मैले महिलामा महिलै पठाएको थिएँ र फेरि अब मलाई महिलाको अध्यक्ष यहाँ आउनुभयो. मैले निम्तो चाहिँ पाएन है अहिलेसम्म, अघि निम्तो पाएन भनेर भने मौखिक निम्तो पाएको हुनाले मौखिक निम्तो चाहिँ पाएँ. मेल गरेको छैन, ए मेल आएको छैन छिटो पठाउनु, मेलै पठाउँदैन. बरु 27 गतेको मेल चाहिँ मलाई आएको छ, 27 गते चाहिँ म आउँछु. तर आज मेलै पाए पनि म कार्यक्रम जुते गरेर आउनु नसकेको छु. यहाँ चाहिँ उहाँ खड्गजीले मेरोमा जसरी पनि नारी भएन भनेर म आएको छु र उहाँहरूको खड्गजीको पनि फेरि 27 गते पनि बास्केटबल छ होइन, बास्केटबलमा म 26 गते पनि बास्केटबल छ, म त्यसमा पनि साह्रै गुने चाहिँ कोसिस गर्छु. र महिलाको चाहिँ 27 गतेको चाहिँ मलाई चिठी आएको छ, त्यसमा आउँछु. तर आज म चिठी नआए पनि मैले महिला महासङ्घमा महिला नै पठाएको थिएँ, मेरो उपाध्यक्षलाई पठाएको थिएँ, उहाँ आउनुभयो होला गर्नुसक्नु होला. त्यस कारण अहिले चाहिँ हाम्रो चाहिँ यहाँ फेरि चाहिँ महिला महासङ्घको अध्यक्ष अनि हाम्रो निवर्तमान नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष जगत बराम र हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँ आउनु भएको छ. र म चाहिँ फेरि अहिले सप्तव्यापी कार्यक्रमको राष्ट्रिय नाच गोरोमा प्रधानमन्त्री पनि आउने, मिस मङ्गलको कार्यक्रम चलिरहेको छ. 4 बजे पुग्नुपर्ने, यहीँ अब 5 बज्नु लागिसक्यो. त्यो कार्यक्रम बाँक लिएर फेरि बेलुका 9 बजे भोलि त सेटलहरू सबै बनाउनु पर्ने भएको हुनाले म यहाँहरूसँग बिदा माग्दै मेरो भनाइ यहीँ राख्छु. थ्याङ्क यू, धन्यवाद.